नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका कर्णाली प्रति सञ्चार जनार्दन शर्मा प्रभाकरले जनताको ठूलो बलिदानीबाट प्राप्त उपलब्धि संघीय संविधानलाई प्रधानमन्त्रीले कुर्सीसँग साटेको बताउनु भएको छ। नेकपा प्रचण्ड माधव समूहले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उहाँले कुर्सी र पदसँग प्रधानमन्त्री ओलीले संविधान र संघीयता साट्ने काम गरेको बताउनु भएको हो। उहाँले संविधान र संघीयता कुर्सी र पदसँग साटिन नसक्ने भन्दै खबरदारी गर्नुभयो। शान्तिपूर्ण आन्दोलनमा आएका जनता कुनै दिन विद्रोहमा पनि उत्रन सक्ने चेतावनी उहाँले दिनुभयो। उहाँले राजनीतिक पार्टीका सीमित नेतामा असीमित अधिकार दिने काम भएको र त्यही असीमित अधिकार केपी ओलीलाई दिएकोले अहिलेको परिणाम निम्तिएको तर्क गर्नुभयो। 7 दशक लामो सङ्घर्ष निरङ्कुशताका विरुद्धको सङ्घर्षमा ठुलो त्याग र बलिदान शान्तिपूर्ण सङ्घर्ष जनयुद्ध सशस्त्र सङ्घर्षको क्रममा ठुलो त्याग र बलिदान हजारौँ घाइते हजारौँ बेपत्ता भएर प्राप्त गरेको हाम्रो उपलब्धि हाम्रो संविधानलाई केपी ओलीज्यूले कुर्सीसँग साट्नुभयो। हाम्रो संघीयतालाई उहाँले आफ्नो पदसँग साट्नुभयो र यो म भन्न चाहन्छु, तपाईँहरूलाई सोध्न चाहन्छु, संविधान पदसँग साटिन सक्छ? सक्छ? के संघीयता कुनै सनकमा खारेज हुन सक्छ? सक्छ? त्यसकारण यो हरकतका विरुद्ध आज हामी यहाँ खडा भएका छौँ। हाम्रो उद्देश्य हो कि हाम्रो संविधानको रक्षा गर्ने, हाम्रो सङ्घीय प्रणालीको रक्षा गर्ने र हामीले नेपाली जनताका अधिकारहरूलाई सुरक्षित गर्ने हाम्रो उद्देश्य हो। समावेशी समानुपातिक अधिकारलाई कुण्ठित गर्नेका विरुद्ध निरन्तर सङ्घर्ष गर्दै आएको स्मरण गर्दै उहाँले नयाँ कुलमा निर्माण गर्नुपर्ने आवश्यकता आउने हुनुभयो।